Galaxy News Hour live. राजनीतिक वृत्तमा प्रतिनिधि सभाको आयु कहिलेसम्म भन्ने बहस भइरहेका बेला सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल अस्वाभाविक तवरमा तन्काउने गरी कानुन संशोधनको प्रक्रिया अघि बढाएको छ। विगतको संसदीय प्रणालीको परम्परा मान्ने हो भने निर्वाचनको मिति घोषणा भए लगत्तै प्रतिनिधि सभा निष्क्रिय हुनुपर्थ्यो। तर संविधानमा स्पष्ट व्यवस्था नहुँदा सरकारले ऐन मार्फत कार्यकाल थप्ने प्रस्ताव गरेको छ। चुनाव घोषणापछि प्रतिनिधि सभाको काम कारबाही निरन्तर रहनुपर्छ भन्ने सत्ता गठबन्धनको तर्कमा प्रतिपक्षी एमालेले पनि मौन समर्थन गरेकाले कार्यकाल लम्बिने निश्चित जस्तै देखिएको हो। यता सदन चालू रहे पनि गणपूरक संख्या पुर्याउनै मुस्किल भइरहेको छ। तर प्रस्तावित विधेयक अनुसार मङ्सिर 4 को निर्वाचन सम्पन्न भएको धेरै समयपछि पनि हालका सांसदको कार्यकाल रहिरहने र निर्वाचनमा उम्मेदवारी नदिने सांसदले तलब भत्ता पाइरहने छन्। संसदीय परम्पराका वा संविधानको मर्म कतैबाट पनि यस कानुनको औचित्य देखिँदैन। सरकारले संसदको आयु तोक्ने कुरा त झनै हास्यास्पद छ। अझ यही विषय अदालतमा विचाराधीन छ र उसले व्याख्या गर्ने भनिसकेको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रतिनिधि सभाको कार्यकाल चुनावपछि पनि कायम राख्न सरकारले ल्याएको विधेयकको औचित्यमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ मिटर ब्याज नियन्त्रण सम्बन्धी सरकारी कार्यदलको निष्कर्ष। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल अझै लम्ब्याउने गरी सरकारले ल्याए विधेयक। निर्वाचनबाट आएका सांसदले शपथ नलिएसम्म पुरानैले काम गर्ने प्रस्ताव। शीतल निवासको सन्देश अस्वीकार गर्दै राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित। राष्ट्रपतिप्रति बदला भाव राखेको वामदेव गौतमको आरोप। सरकारले डेङ्गु नियन्त्रणका प्रभावकारी कदम नचाल्दा संक्रमण तीव्र। 72 जिल्लाका 4100 बिरामी टेकु अस्पतालका शैय्या भरिएपछि बाहिरै उपचार। मिटर ब्याजको धन्दा पेशेवर अपराधकै रूपमा मौलाएको कार्यदलको ठहर। देशभरबाट 2000 भन्दा बढी पीडितले दिए उजुरी, सबैभन्दा बढी सप्तरीका। र पहिलो एक दिवसीय खेलमा नेपालद्वारा केन्या 7 विकेटले पराजित। आशिफ र अर्जुनको कीर्तिमानी साझेदारी। संविधानमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल अगावै विघटन भएको बाहेक 5 वर्षको हुने भनिएको छ। तर त्यो 5 वर्ष कहिलेलाई मान्ने भन्ने कतै उल्लेख छैन। यही अस्पष्टता हटाउने नाममा सरकारले विधेयक नै ल्याएर निर्वाचन भएपछिको नयाँ संसदले काम नथालेसम्म पुरानै प्रतिनिधि सभा र प्रदेश सभा कायम रहने व्यवस्था गर्दैछ। यसका लागि केही ऐन संशोधन विधेयक संसद सचिवालयमा दर्ता पनि गराएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन ऐनलाई संशोधन गरेर प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने गरीको विधेयक संसद सचिवालयमा पठाएको छ। विधेयकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल नयाँ संसदको पहिलो बैठक बसेको दिनसम्म हुने भनिएको छ। कानुन नभए हुनाले कार्यकाल कहिले प्रारम्भ हुने भन्ने क्लियर थिएन। त्यसलाई क्लियर गर्नको लागि हामीले के गर्यौँ भन्दाखेरि प्रतिनिधि सभाको कार्यकाल चाहिँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिबाट सुरु हुने र त्यसको कार्यकाल समाप्त भनेको अर्को प्रतिनिधि सभाको निर्वाचन भएर आएर त्यो निर्वाचन भएर आएको प्रतिनिधि सभाले जुन दिन पहिलो बैठक गर्छ त्यो दिनसम्म चाहिँ कायम रहने, पहिलो बैठक गर्न सक्छ त्यो सकिने भन्ने एउटा व्यवस्था गरियो। संसदको अवधि त बढाउने हामीले ल्यायौँ, तर सांसदहरू त फेरि निर्वाचन क्षेत्रमा जानुहुन्छ, उहाँहरू यहाँ हुँदासम्म यसलाई पास गर्नुपर्ने भावनाले हामीले चाहिँ त्यही अनुसार अलिकति फास्ट ट्र्याकमै लाने कुरा गरेका छौँ। विधेयक यस्तै पारित हुने हो भने मङ्सिर 4 को निर्वाचनबाट आउने सांसदले शपथ लिएर पहिलो बैठक बस्ने दिनसम्म अहिलेकै प्रदेश सभा र प्रतिनिधि सभाले काम गर्नेछन्। तर एकातिर निर्वाचनको मिति घोषणा भएर उम्मेद्वार सिफारिसको क्रम सुरु भइसकेको र अर्कातिर सांसदहरू नै मैदानमा उत्रिसकेको अवस्थामा कार्यकाल लम्ब्याउने गरी ल्याइएको विधेयकमा
धेरैले प्रश्न उठाइरहेका छन्। निर्वाचन घोषणा गरिसकेपछि अहिले नै संसदको क्रियाशीलतामा प्रश्न उठिरहेका बेला कार्यकाल लम्ब्याउने गरी कानुन ल्याउँदा निर्वाचनमै असर गर्ने कतिपयको बुझाइ छ। निर्वाचन घोषणा भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको बैठक बस्न मिल्दैन, आचार संहिता विपरीत हो। र कार्यकालको विषयमा उम्मेदवारी दरखास्त दिएपछि स्वतः समाप्त हुन्छ। यो चाहिँ पछि यो के नयाँले शपथ ग्रहण गरिसकेपछि मात्र छोड्ने भन्ने कुरा त्यो पनि मिल्दैन। निर्वाचनको मिति घोषणा भइसकेपछि सदन चलाइरहनु हुँदैन र वस्तुतः संसद चाहिँ को म्याद त्यहीँनिर सकिनुपर्छ। चुनावमा जाँदा कोही चाहिँ सांसदको हैसियतले लोगो लगाएर जाने, कोही चाहिँ साधारण व्यक्ति सरह जाँदा त्यो प्रतिस्पर्धाको स्वच्छता पनि देखिँदैन र प्रतिस्पर्धामा हुनुपर्ने समानता पनि देखिँदैन। संविधानमा प्रतिनिधि सभाका हकमा निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको 30 दिनभित्र र प्रदेश सभाका हकमा 20 दिनभित्र पहिलो बैठक बस्नुपर्ने भनिएको छ। यसरी हेर्दा निर्वाचन सकिएको धेरै पछिसम्म पनि बहालवाला संसद रहिरहने र चुनावमा नजाने सांसदले तलब भत्ता खाइरहने अवस्था बन्नेछ। तर केही सांसद भने संसद र सांसद रहने कुरालाई तलब भत्तासँग जोडेर हेर्न नमिल्ने भन्दै सरकारले ल्याएको विधेयकको पक्षमा देखिएका छन्। मङ्सिर 4 गते निर्वाचन तोकिएको छ। 4 गते चाहिँ वैशाख 12 को जस्तो भूकम्प आयो भने, राज्यमा कुनै किसिमको युद्ध महामारी जस्ता विपत्ति आयो भने, आकस्मिक रूपमा चाहिँ कुनै आर्थिक सङ्कट पर्यो भने, विपत्ति आयो भने के गर्ने त? हामीसँग त संसद त हुँदैन। त्यसो भएको हुनाले संसद विघटनको परिकल्पना संविधानले पनि नगरेको र अन्तर्राष्ट्रिय अभ्यास पनि नभएको हुनाले संसदको रिक्तताको परिकल्पना नगरौँ। तलबसँग जोडेर जुन पूर्वाग्रही ढङ्गले चाहिँ बहस सुरु गर्न थालियो भने चाहिँ कानुनी प्रक्रिया किन चाहिन्छ, सांसद के को निम्ति चाहिन्छ भन्ने कुरा चाहिँ छायामा हुन्छ र भावनात्मक ढङ्गले एउटा सांसदले भन्दा मलाई चाहिँदैन भनिदिन्छ, अर्को सांसदले मलाई चाहिन्छ भनिदिन्छ। यो ढङ्गले चाहिँ बहस भइरहेको छ। यो बहसमै मेरो चाहिँ असहमति छ। समानुपातिक होस् या प्रत्यक्ष, जुनै प्रणालीबाट भए पनि निर्वाचनमा उम्मेद्वार हुने व्यक्ति मनोनयन पहिला नै राजीनामा दिनुपर्ने आचार संहिता छ। यसो हुँदा सभामुख, उपसभामुख लगायत धेरै सांसद पदबाट हटिसक्नुपर्नेछ। अझ निर्वाचनका दौरान संसदले गर्ने काम पनि केही हुने छैन। त्यसैले आउँदो चुनाव पछिका केही महिना बचे खुचेका सांसदलाई तलब मात्र खुवाउन किन संसद चाहिएको हो? यस प्रश्नको जवाफ स्वयं सरकारसँग पनि छैन। क्यामेरामा जय तामाङ र योगेश लामाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच प्रतिनिधि सभाको निर्वाचन पछिसम्म पनि सांसदको कार्यकाल रहने गरी सरकारले विधेयक ल्याउनु संविधान सम्मत हुन्छ भनेर संविधानविद चन्द्रकान्त गेवालीलाई सोधेका छौँ। यसमा पनि पहिलो चरण त कहिले हो भन्दाखेरि मङ्सिरको 10 गते पहिलो चरण भएको थियो भने 79 साल मङ्सिर 9 गते त कार्यकाल समाप्त हुन्छ। त्यही पहिलो चरणलाई नै हामी 5 वर्षको कार्यकाल समाप्त भएको मानिन्छ। संविधानले व्यक्त गरेको विघटन भएमा बाहेक प्रदेश सभा कार्यकाल 5 वर्ष हुनेछ भनेपछि इट इज म्यान्डेटरी, इट इज नट ए डाइरेक्टरी। यो डाइरेक्टरी भन्ने होइन, यो मान्यो भने हुने नमान्यो भने होइन। संविधान भनेको जनताको आवाज हुन्छ, जनताको आत्मा हो। जनताको आत्मा मारिन्छ भने, जनताको चाहिँ भावना मारिन्छ भने कानुन ल्याएर यसका कार्यकालहरू खुम्चाउन सकेला। तर भोलि जुडिसियल रिभ्यूको घेराभित्र पर्छ नि। संवैधानिक अदालत त त्यहाँ छ नि। संविधान अदालतले संविधानसँग बाज्यको कानुन त एभिडेन्स भोइड गरिदिन्छ। अझै पनि सरकारले, मैले मेरो सुझाव के हो भन्दाखेरि अझै पनि संविधानका अक्षरहरू जान्ने, अक्षरहरू पढ्ने, प्रिन्सिपल पढ्ने मान्छे पनि छन् नेपालमा। उहाँहरूसँग सल्लाह लिनुहोस्, एकचोटि सल्लाह लिनुहोस्। त्यसका प्रिन्सिपलहरू सबै चाहिँ सरकारले जान्दछ भन्ने होइन। अझै पनि यो भयो भने अपरिपक्व निर्णय हुन्छ। यस्तो विधेयकहरू लैजानु चाहिँ त्यति राम्रो मानिँदैन। यो चाहिँ अपरिपक्व विधेयक नलैजानुहोस्। फेरि परिपक्व बनाएर कार्यकाल बरु लेख्नुहुन्छ भने संविधान अनुसार नै 5 वर्ष हुनेछ भनेपछि निर्वाचन सुरु भएको जुन पहिलो चरण छ त्यो मितिले 5 वर्ष हुनेछ भनेर कानुन लेखिदिनुहोस्। त्यही अनुसार ल्याइदिनुहोस्। कानुन ल्यायो भने त्यो चाहिँ संविधान सम्मत हुन्छ। संसद र सांसदको कार्यकाल संविधानले तोक्छ किनभने यो संवैधानिक कानुनको विषय हो। अझ यही विषय अदालतमा विचाराधीन छ र अदालतले नै संविधानको व्याख्या गर्ने भनिसकेको छ। यसमा एक कदम अगाडि बढेर ऐनबाट संसदको कार्यकाल तोक्न खोज्नु कुनै पनि कोणबाट स्वाभाविक भन्न मिल्ने देखिँदैन।
अब केही न्यूज संक्षेपमा। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक दफावार छलफलका लागि सर्वसम्मतिले संसदीय समितिमा पठाएको हो। सरकारले असार 31 गते संसदमा दर्ता गराएको विधेयक प्रतिनिधि सभाको भदौ 13 गते बसेको बैठकले स्वीकृत गरेको थियो। सैद्धान्तिक छलफलका क्रममा खास गरी प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले दफावार छलफल नगरी हतारमा पारित गरे संक्रमणकालीन न्याय गिजोलिने चेतावनी दिएका थिए। प्रतिपक्षी सांसदको माग अनुसार दफावार छलफल गराउन लागेको कानुन मन्त्री गोविन्द बन्दीले बताए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशित गरेको छ। जेठ 16 देखि 25 गतेसम्म सञ्चालित परीक्षाको नतिजा बोर्डले आज सार्वजनिक गरेको हो। 3,96,000 विद्यार्थीले परीक्षा दिएकामा 4,179 विद्यार्थीले 3.61 देखि 4 जिपिए ल्याएका छन्। 4 जिपिए भने एकजनाले पनि नल्याएको बोर्डले जनाएको छ। जिपिए 2.81 देखि 3.2 ल्याउनेको सङ्ख्या सबैभन्दा धेरै छ। बोर्डले यसपटक प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याउने विद्यार्थीलाई नन ग्रेडिङमा राखेको छ। नियमिततर्फ 1,88,000 विद्यार्थी नन ग्रेडिङमा परेका छन्। ती विद्यार्थीले माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने बताएका छन्। प्रधानमन्त्री देउवाले शङ्करदेव क्याम्पसको पुनर्निर्मित भवनको आज उद्घाटन गर्दै विद्यार्थी र विश्वविद्यालय प्रशासनलाई वार्ता मार्फत समस्याको समाधान खोज्न आग्रह गरे। उनले विद्यार्थी र विश्वविद्यालयका पदाधिकारीलाई राजनैतिक पूर्वाग्रहबाट बाहिर आउन भनेका छन्। कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले पनि विश्वविद्यालयमा ताला नलगाउने सङ्कल्प गर्न शिक्षक, विद्यार्थी र कर्मचारीसँग आग्रह गरे। तालाबन्दी समस्या समाधानको उपाय नभएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भोलिसम्म सत्ता गठबन्धनमा सिट संख्या र निर्वाचन क्षेत्रको टुङ्गो लाग्ने दावी गरेका छन्। आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा दाहालले सिट संख्यामा आफूहरू सहमति नजिक पुगेकाले भोलिसम्म टुङ्गो लगाउने बताएका हुन्। कुन प्रदेश कसले नेतृत्व गर्ने भन्ने विषय पनि टुङ्गो लगाउनु पर्ने भएकाले सिट बाँडफाँडमा ढिलाइ भएको उनको भनाइ छ। उनले गठबन्धनका एक दलले प्रतिनिधि सभाको टिकट पाएको ठाउँमा अर्को दललाई प्रदेश सभा दिने गरी सहमति गर्न लागेको बताए। ससानो गर्जो टार्न ऋण दिएर सारा घरबासै उडाइदिएका घटना धेरैलाई कथा जस्ता लाग्न सक्छन्, किनभने यस्तै समस्यालाई देखाएर अनेक राजनैतिक दलले सङ्घर्ष गरे र शक्तिमा आए। अनेक व्यवस्था परिवर्तन गरिए, तर गाउँघरमा मिटर ब्याजका नाममा शोषणको त्यो पुरानो धन्दा यथावत छ। सरकारका आँखा भने बल्ल खुलेका छन्। यो प्रसङ्ग निमेश बन्जारेबाट। गृह मन्त्रालयले गठन गरेको कार्यदलले मिटर ब्याजको धन्दाले पेशेवर अपराधकै रूप लिएको निष्कर्ष निकालेको छ। गाउँका साउहरूले सामान्य ऋण सापटमा पनि घरबासै उठाउने गरी विपन्न एवं अशिक्षित समुदायको शोषण गरिरहेको र अड्डा अदालतमा पनि तिनीहरू नै हावी भइरहेको कार्यदलको अध्ययनले देखाएको छ। देशभरिबाट उजुरी सङ्कलन गरी समस्या बढी देखिएका जिल्लाहरूमा पनि कार्यदल अध्ययनका लागि पुगेको थियो। त्यसक्रममा देखिएका समस्याबारे सरकारलाई जानकारी गराउँदै तत्काल नियन्त्रणका सबै उपाय अपनाउन सिफारिससहित प्रतिवेदन बुझाउने तयारी पनि कार्यदलले गरेको छ। 40 किलो चामल सापटी लिए बापत घरबासै लिलाम भएको सुन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका वडा नम्बर 1 धीरापुरकी तेत्री देवीले 8 वर्षकी स्थानीय जगदीश शाहसँग 40 किलो चामल ऋण लिएकी थिइन्। साहुलाई 1 वर्षपछि चामल बापतको रकम 20,000 बुझाइन्। जगदीशले 40 किलो चामलको ऋण 7 लाख पुर्याएर कागज बनाए र तेत्री देवीलाई अदालतमा उभ्याए। तेत्रीले मुद्दाबाट मुक्ति पाउन फेरि 1 लाख रुपैयाँ दिइन्, तैपनि मुक्ति पाइनन्, किनभने तेत्रीको जग्गामा आँखा लगाएका थिए। जगदीशले जुन कब्जा गरी छाडे, ऋणमुक्त भने अझै भएकी छैनन्। 40 किलो चावल लेने रहिए, तै के हमार से 2 वर्ष के बाद में से हम ओकरा 20,000 रुपया दे दिए। आ देला के बाद में हमको ये कागज हम फकटी कर दिए आ नहीं ये कर देलक। फिर हमरा 10 वर्ष भेले ना, तो फिर हमरा ये ढुआ मंगिया
तो हम कहलिए से हम ढुआ हम दे देने थी तो आप कौन ढुआ मांगी ना तो ये कि कहले तर निवेदन केस कर दिलक हमरा पर। तो ये केस केला के बाद में कागज आयल ना तब हम सब जनलिए तो हम सब ओहि सब पर न कथू कैलिए, हम सब आम ओहि पर हम कथू न कैलिए। आ तब जाके ये केस कर दिलक तब जाके पूरा संपत्ति हमारे ल लेने हैं, पूरे हम रोड पर खड़ा भेल। गृह मन्त्रालयले मिटर ब्याज पीडितलाई जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन आह्वान गरेपछि तेत्री देवीले पनि आफ्नो गुनासो दर्ता गराएकी छन्। गृहले बनाएको कार्यदल समक्ष मिटर ब्याजी विरुद्ध देशभरिबाट झण्डै 2000 उजुरी परेका छन्। प्रदेशगत रूपमा मधेसमा सबैभन्दा बढी उजुरी परेको छ। मध्य प्रदेशमा मिटर ब्याजी विरुद्ध 1330 वटा उजुरी परेको छ। यी मध्ये 427 वटा सर्लाहीका मात्रै छन्। सिराहामा 289 जनाले उजुरी दिएका छन्। यस्तै लुम्बिनीमा 211 र बागमतीमा 202 वटा उजुरी परेको छ। गृहका अधिकारीका अनुसार विपन्न, अशिक्षित र पिछडिएका जाति एवं समुदायका व्यक्ति मिटर ब्याजीको चङ्गुलमा बढी फसेका छन्। सामान्य ऋण दिने साहुहरू ब्याज बढाउँदै ऋणीलाई कहिल्यै उम्किन नदिने प्रपञ्च रच्छन्। ऋण र ब्याज बुझाइसकेपछि पनि लाल पूर्जा फिर्ता नगरेका कयौं घटना छन्। कागज बनाउँदा नै धुर्त्याइ गरेकाले मिटर ब्याजी नै कानुनी रूपमा माथि परि कतिपय मुद्दामा ऋणी अदालतबाट थप कारबाहीमा परेका छन्। मनपरी ब्याज खाने प्रवृत्तिले पेशेवर अपराधकै रूप लिइसकेको निष्कर्षमा कार्यदल पुगेको छ। पहिलो जिल्ला प्रशासन कार्यालयमा छलफल गर्ने, सहमति हुन सकेन भने प्रहरी कार्यालयमा पठाउने, त्यसबाट पनि भएन र प्रहरी कार्यालयको पनि भनौँ न उसले हेर्ने विषयवस्तुभन्दा फरक हो, उसले उसको क्षेत्राधिकारभन्दा फरक पऱ्यो भने कुन अथोरिटीले हेर्छ त त्यो अथोरिटीमा पठाउने, अथवा त्यो छानबिन छलफलको क्रममा र हेर्ने क्रममा जो अब मिटर ब्याजी भनिएकाहरू छन् उनीहरूको चाहिँ अरू अन्य कुनै आर्थिक गतिविधिहरू हेर्दाखेरि सरकारका अथवा राज्यका अन्य निकायले हेर्नुपर्ने, छानबिन गर्नुपर्ने, गम्भीर रूपले हेर्नुपर्ने हो भने मन्त्रालयमा त्यो कार्यदल गठन भएको छ, त्यहाँ लेखेर पठाउनु भन्ने पनि आशा, हामी त्यही प्रक्रिया छ। गृह मन्त्रालयले मिटर ब्याजी विरुद्ध परेका उजुरीमाथि तदारुकता देखाउन जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। तथ्य प्रमाण पुगेमा कार्यदलको निर्णय नकुरेर कारबाही थाल्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृहले निर्देशन दिएको छ। साथै कार्यदलले विपन्न र अशिक्षित व्यक्तिको वित्तीय संस्थामा पहुँच नभएकाले गाउँटोलकै साहुसँग ऋण लिने र ठगीको जालोमा पर्ने गरेकाले पहुँच सुनिश्चित गर्न पनि सुझाएको छ। महोत्तरीबाट विष्णु गुप्ता, सर्लाहीबाट विश्वनाथ ठाकुर र क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ। यसै सन्दर्भमा गृह मन्त्रालयले बनाएको कार्यदल संयोजक भीष्म कुमार भुसाललाई हामीले सोधेका छौं। देशभरबाट मिटर ब्याज पीडितले न्यायको आशमा उजुरी दिएका छन्, तिनले न्याय पाउन कति पर्खनु पर्ला? दुईटा पक्षहरूमा खास गरी हामीले जोड दिएका छौं। पहिलो कुरा त विद्यमान ऐन कानुनको प्रभावकारी कार्यान्वयन गरेर मिटर ब्याजीहरूलाई कसरी कानुनको दायरामा ल्याउन सकिन्छ भन्ने कुरा सिफारिसको एउटा पक्ष रहन्छ। दोस्रो पक्ष विद्यमान न्याय निरूपण प्रक्रियामै पनि नेपाल सरकारका अन्य विभिन्न निकायहरूसँगको समन्वय, अदालती प्रक्रियामा पीडितहरूका लागि गरिने सहजीकरणका विषयहरू लगायतको पाटो अर्को चाहिँ पाटो रहन्छ र ती कुराहरूबाट पनि सम्बोधन गर्न नसकिने विषयहरू कानुन संशोधनको आवश्यकता हामीले जुन खालको अहिले अध्ययन गरिराखेका छौँ त्यसबाट विद्यमान कानुनले सम्बोधन गर्न सक्दैन है यी वास्तविक समस्याहरू भन्ने लागेका विषयहरूमा यो क्षेत्रमा कानुन संशोधन गर्न आवश्यक छ भन्ने कुराहरू पनि हामी गर्छौँ। यो मुख्यतः तीनटा पाटाहरूमा हामीले काम गर्दैछौँ। केही टाठा बाठाले कानुन हातमा लिएर सिधा सादा नागरिकलाई ससानो ऋणमा समस्यामा पनि ऋण दिने र त्यसैमा टेकेर सारा सम्पत्ति हडप्ने दृश्य कुनै पनि सभ्य राज्यका निम्ति लाजमर्दो अवस्था हो। त्यसैले त्यस्ता व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुनको कठघरामा उभ्याउनुपर्छ र पीडितलाई न्याय दिनुपर्छ। अब केही न्युज संक्षेपमा। उदयपुरमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। बेलका नगरपालिकाका राजकुमार बस्नेत, उनकी श्रीमती र 12 वर्षीय छोरा मृत फेला परेका हुन्। उनीहरूको शव दिलुवा टारको
वाबिङ खोलामा पानीमा तैरिरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनीहरूको खुकुरी प्रहार गरी हत्या भएको आशंका गरिएको छ। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले नरबहादुर बस्नेतलाई पक्राउ गरेको छ। म्यानमारको सैन्य अदालतले नेत्री आङ सान सुकीलाई 3 वर्षको कैद सजाय सुनाएको छ। सैन्य अदालतले सुकीलाई सन् 2020 को आम निर्वाचनमा धाँधली गरेको अभियोगमा दोषी ठहर गर्दै 3 वर्षको कारावासको सजाय सुनाएको हो। सुकीलाई 11वटा मुद्दामा 20 वर्षको कैद सजाय यसअघि तोकिसकेको छ। उनी विरुद्ध धेरै मुद्दा अझै विचाराधीन छन्। सबै मुद्दामा दोषी ठहरिए कुल कारावास 190 वर्षभन्दा बढी हुने रोयटर्सले जनाएको छ। नेत्री सुकीले भने आफू विरुद्ध लागेका सबै आरोप अस्वीकार गर्दै आएका छन्। मानवाधिकार कर्मीले उनी विरुद्ध सैन्य सरकारले फर्जी मुद्दा लगाएर लोकतान्त्रिक आन्दोलनलाई कमजोर बनाउन खोजेको टिप्पणी गरेका छन्। 76 वर्षीय सुकी हाल आफ्नै घरमा नजरबन्दमा छिन्। राष्ट्रिय सभाबाट नागरिकता विधेयक आज जस्ताको तस्तै पारित भएको छ। 2 दिन छलफलपछि राष्ट्रिय सभाले राष्ट्रपतिको सन्देश अस्वीकार गरी विधेयक बहुमतले पारित गरेको हो। विधेयक निर्णयार्थ पेश गर्नुअघि आजको छलफलमा 10 सांसदले भाग लिए। तीमध्ये नेकपा एमालेका सांसदहरूले राष्ट्रियता नै सङ्कटमा पर्ने भएकाले विधेयक जस्ताको तस्तै पारित गर्न नहुने बताएका थिए। उनीहरूले राष्ट्रपतिका सन्देश दूरगामी महत्त्वका भएकाले तिनलाई समेटेर विधेयक संशोधन गर्नुपर्नेमा जोड दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि साउन 29 गते फिर्ता पठाएको विधेयक प्रतिनिधि सभाले भदौ 2 गते नै पारित गरेको थियो। यो विधेयक यसअघि संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि साउन 16 गते शीतलनिवास पुगेको थियो। राष्ट्रपतिले आमाको नामबाट नागरिकता दिँदा बाबुको नाम सो घोषणा गरिनुपर्ने, वैवाहिक अङ्गीकृत नागरिकतामा समयसीमा, प्रादेशिक पहिचान लगायत विषयमा प्रश्न उठाएर विधेयक फिर्ता गरेकी थिइन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। वामदेव गौतम अहिले एमालेमा छैनन्। उनी नेकपा राष्ट्रिय एकता अभियानका संयोजक हुन्। उनी एमाले र माओवादी केन्द्र एक हुँदा अर्थात् नेकपा नेतृत्वको सरकारका पालामा 2 वर्ष अघि राष्ट्रिय सभा सदस्यमा मनोनित भएका थिए। गौतमले नागरिकता विधेयकमाथि राष्ट्रिय सभामा आज भएको छलफलमा 17 मिनेट बोले। राष्ट्रपतिको सन्देश अस्वीकार गरेकामा उनले असन्तुष्टि मात्र जनाएनन्, सत्तापक्षले राष्ट्रपति प्रति बदला भाव राखेको आरोप लगाए। उनले राष्ट्रपतिको अपमान भएको भनेका छन्। गौतमले राष्ट्रपतिको सम्मान नगर्ने हो भने राष्ट्रपतीय प्रणाली नै हटाइदिए हुन्छ भने। राष्ट्रपति महोदयबाट फिर्ता पठाइएको सन्देशसहित फिर्ता पठाइएको नागरिकता सम्बन्धी विधेयक सम्बन्धमा प्रतिनिधि सभामा जसरी कुराहरू उठे ती सुन्न पनि नसकिने खालका रहे। म कुनै एउटा पार्टीको सदस्य भएर बोलिरहेका छैन, म कतैतिर लगाव राखेर बोलिरहेका छैन, तर राष्ट्रपतिप्रति गरिएको व्यवहार बदलाको भावनाले प्रेरित मैले पाएँ। त्यसो गर्न हुन्न थियो। राष्ट्रपति कुन समूहसित, कुन पार्टीसँग, कुन समुदायसित सम्बन्धित हुनुहुन्छ भनेर भन्ने मुख्य विषय होइन। राष्ट्रपतिको सम्मान गर्न हामीले जान्न पर्दछ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिनुपर्छ। भू उपयोग नियमावली छल्दै पुरानो मिति राखेर दक्षिणी ललितपुरमा जग्गा रातारात किताकाट गरिएको छ। स्थानीय तह, मालपोत र नापी विभागको मिलेमतोमा अगाडिको मिति राखेर 441 किता जग्गालाई 40 दिनमा 1778 कितामा टुक्र्याइएको विषयलाई विभागीय मन्त्रालय, भूमि व्यवस्था र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै चासो देखाएका छैनन्। गत जेठ 23 गते भू उपयोग नियमावली जारी भयो। भू उपयोग सम्बन्धी ऐन 2076 कार्यान्वयन गर्न ल्याइएको नियमावली जारी भएपछि जग्गाको खण्डीकरण गर्न नपाइने भएपछि दक्षिणी ललितपुरका स्वार्थ समूह सक्रिय भए। त्यसले स्थानीय तह, मालपोत र नापीका कर्मचारीलाई हात लिएर आफ्नो स्वार्थ सिद्ध हुने गरी किताकाट गर्न थाले, त्यो पनि पुरानो मिति राखेर। यसरी किताकाटमा ललितपुरको साबिक झरुवा राशि, चापागाउँ, धापाखेल र गोदामचौर सबैभन्दा अगाडि छन्। हाल ललितपुर महानगरपालिका वडा नम्बर 24 कायम भएको धापाखेलमा पछिल्लो जेठ 30 देखि साउन 11 गतेसम्म 306 टुक्रा जग्गा किताकाट भएको छ। त्यस क्षेत्रमा 57 किता जग्गालाई टुक्र्याएर 306 पुर्याइएको हो।
यता चापागाउँमा 54 किता जग्गा खण्डीकरण गरेर स्वार्थ समूहले 249 टुक्रा बनाएका छन्। झरुवा राशिमा त 44 किता जग्गा खण्डीकरण गरेर 240 पुर्याइएको छ। गोदाम चौरमा 48 किता टुक्राएर 236 पुर्याइएको छ। हाल ललितपुर महानगरपालिका वडा नम्बर 28 भित्र पर्ने हरिसिद्धिमा 58 किता जग्गा 179 कितामा टुक्र्याइएको छ। इमाडोलमा पनि स्थानीय तह मालपोत र नापी कार्यालय मिलेर 18 किता जग्गालाई पुरानो मिति राखेर 50 टुक्रा बनाएका छन्। किटिनीमा 3 किता जग्गालाई 29, खोकनामा 13 किता जग्गालाई 43 किता पुर्याइएको छ। छम्पीमा 13 किता जग्गालाई 48 र टिकाथलीको 19 किता जग्गा 40 कितामा बाँडिएको छ। बाँडेगाउँ र बिष्टछापमा पनि खण्डीकरण व्यापक भएको छ। बाँडेगाउँमा 5 किता जग्गा 21 र बिष्टछापमा 10 किता जग्गा 61 कितामा बाँडिएको छ। यता साबिक ललितपुर नगरभित्रका 33 किता जग्गा 68 कितामा बाँडिएको छ भने साबिक लामाटार गाविसको 22 किता जग्गा 63 किता पुर्याइएको छ। लेले सानागाउँ सुनाकोठी र हरिसिद्धि क्षेत्रमा पनि रातारात किता काट भएको छ। लेलेमा 6 कितालाई 22 किता बनाइएको छ। सानागाउँमा 25 किता जग्गा 62 टुक्रामा परिणत भएको छ भने सुनाकोठीमा 7 किता जग्गालाई रातारात 17 वटा बनाइएको छ। यस्ता बदमासी हुन नदिन कम्प्युटर प्रणाली अपनाइए पनि घर जग्गा कारोबारीको प्रभावमा नापी विभागको प्रणाली नै नियन्त्रणमा लिएर पुरानो मितिमा किताकाट गरेको देखाएर प्रविष्टि गरिएको छ। मातहत कार्यालयको हरेक विवरण तत्कालै थाहा हुने भए पनि ललितपुर नापीमा भएको यति ठुलो चलखेलमा विभागका महानिर्देशक प्रकाश जोशीले पनि नदेखे झैँ गरेको देखिन्छ। विभागीय भूमि व्यवस्था मन्त्रालयलाई यो सबै घटनाक्रम थाहा भएर पनि अहिलेसम्म कुनै कर्मचारी र स्वार्थ समूहमाथि कारबाही गरिएको छैन। मन्त्रालयले यसबारे आन्तरिक प्रतिवेदन मगाएर पनि कारबाहीको प्रक्रिया अगाडि नबढाउनु थप रहस्यमय छ। सरकारले 18 वर्षदेखि डेङ्गु नियन्त्रणमा बजेट विनियोजन गर्दै आएको छ। एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु नियन्त्रणमा प्रत्येक वर्ष लामखुट्टेको लार्वा खोजी मार्ने भनेर रकम विनियोजन हुन्छ। तर हरेक वर्ष डेङ्गु नियन्त्रण बाहिर जान्छ। 3 वर्ष अघि महामारीकै रूप लिएको डेङ्गु यस वर्ष पनि 72 जिल्लामा फैलिसकेको छ। गत असारदेखि बढ्न थालेको डेङ्गु सङ्क्रमणले अस्पतालमा बिरामीको चाप बढेको छ। रूपन्देही, काठमाडौँ र ललितपुरमा त निकै उच्च दरमा यो रोग फैलिएको छ। एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु सङ्क्रमणका कारण अस्पतालमा बिरामीको चाप समेत बढ्न थालेको छ। गत साउन 15 गतेदेखि उच्च रूपमा बढ्न थालेको डेङ्गुका कारण हालसम्म 2 जनाको मृत्यु भएको छ। 2 महिनादेखि बढ्न थालेको डेङ्गुका कारण टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बिरामीको अत्याधिक चाप छ। सबै शैय्या भरिएपछि अस्पतालले बाहिरै शैय्या राखेर उपचार थालेको छ। डेङ्गु देखिएर उपचारका लागि आउने दैनिक 100 भन्दा बढी छन्। 2061 सालदेखि नेपालमा देखिन सुरु गरेको डेङ्गुबाट 3 वर्ष अघि 18,000 जना संक्रमित भएका थिए। 6 जनाको मृत्यु भएको थियो। त्यस पश्चात 2 वर्ष 500 हाराहारी व्यक्ति संक्रमित भए। यस वर्ष भने 4104 जना संक्रमित भइसकेका छन्। साउन 15 गतेदेखि भदौ 15 सम्म मात्र 3393 जनामा यो रोग देखिएको छ। आउँदो कार्तिकसम्म यो रोग देखिन सक्ने भएकाले बिरामी अझै बढ्न सक्ने चिकित्सक बताउँछन्। यसरी बढिरहेको समस्या नियन्त्रणमा सरकारी प्रयास भने फितलो छ। सरकारले लामखुट्टेको लार्वा खोजी मार्न सुरु गरिरहेको जनाए पनि नतिजामा त्यो देखिएको छैन। सहरी बस्तीमा बढी देखिएको डेङ्गु फैलाउने लामखुट्टे हिमाली र पहाडी क्षेत्रतिर पनि भेटिन थालेकाले नियन्त्रणमा समस्या भएको सरकारी भनाइ छ। बिस्तारै बिस्तारै यो पहाड र हिमालतिर चाहिँ बढी रिपोर्ट भएको छ। जुम्लाबाट केसहरू रिपोर्ट भएको छ। यस्तै कर्णाली प्रदेशको धेरै जिल्लाहरूबाट रिपोर्ट भएको छ। यस सन्दर्भमा अब लामखुट्टे सजिलै जहाँ पनि सर्भाइभ हुन सक्यो, आफ्नो बानीमा परिवर्तन गर्यो र केसको हिसाबले मान्छेको चलायमानता बढ्यो, मान्छेहरूको मुभमेन्ट बढ्यो। त्यस सन्दर्भमा चाहिँ अहिले यो जिल्ला जोखिम हुनसक्छ अथवा यो ठाउँ जोखिम हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। डेङ्गु नियन्त्रण गर्न सरकारले यस वर्ष मात्र 6 करोड रकम विनियोजन गरेको छ, जसमा स्थानीय तहलाई समेत रकम थप गरेर नियन्त्रण गर्न भनिएको छ। तर स्थानीय तहले जनचेतना फैलाउने बाहेकका काम गरेका छैनन्। सफा जमेको पानीमा बस्ने र दिउँसोको समयमा टोक्ने लामखुट्टे मार्न भन्दै स्थानीय तहले खर्च गरेको एकमुष्ट हिसाब भने सरकारसँग छैन। डेङ्गुको 2टा एप्रोच हुन्छ। एउटा भेक्टर कन्ट्रोल, त्यो भनेको किटलाई चाहिँ कन्ट्रोल गर्ने, अर्को चाहिँ
भइहाल्यो, केस भइहाल्यो भने केसलाई चाहिँ अर्ली केस डिटेक्ट र ट्रिटमेन्टमा जानको लागि चाहिँ एउटा किट चाहिँ हामीलाई समुदाय स्तरमै त्यो हस्पिटल पहुँचसम्म पुगिहाल्न नपर्ने गरेर समुदाय स्तरमा त्यो किटको पनि अझै व्यवस्था भइदिए राम्रो। स्वास्थ्य कार्यालयमा यो किटजन्य रोग नियन्त्रण कार्यक्रम पनि हुन्छ र विशेष गरेर महामारी रोग नियन्त्रण सम्बन्धी केही सानो कार्यक्रमहरू नियमित हुन्छ। त्यसै मार्फत हामीले स्वास्थ्य कार्यालयहरूलाई सुसूचित गरिसकेका छौँ। उच्च ज्वरो आउने, जोर्नी र मांसपेशी दुख्ने, आँखा रातो हुने र दुख्ने, आलस्य हुने जस्ता लक्षण डेङ्गुका कारण देखिन्छन्। डेङ्गुले कलेजोको आकार बढ्ने र शरीरमा रक्तकोष घटी रोग प्रतिरोधात्मक क्षमता घटाउने गर्छ। तर 75% व्यक्तिमा लक्षण नै देखिँदैन, जसका कारण संक्रमितको समयमा नै उपचार भएन भने मृत्यु समेत हुन्छ। डेङ्गु संक्रमण नियन्त्रण गर्न सरकारले 18 वर्षदेखि बजेट विनियोजन गर्दै आएको छ। लामखुट्टेको लार्वा खोजी नष्ट गर्न र जनचेतना फैलाउन मात्र वर्षेनी करोडौँ रकम खर्च हुन्छ, तर डेङ्गु अझै नियन्त्रणमा आउन सकेको छैन। क्यामेरामा सुशील बास्कुटाका साथ प्रगति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालका संवैधानिक निकायमध्ये लोकसेवा आयोग निकै सफा मानिन्छ। आयोगले लिने परीक्षामा पाठ्यक्रमका विषयमा आवाज उठ्ने गरे पनि नतिजाका विषयमा प्रश्न उठ्दैन। प्रविधिको उच्चतम प्रयोगका हिसाबले पनि लोकसेवा आयोग निकै अगाडि छ। केही वर्ष अघिसम्म परीक्षा हुनु अघिका सम्पूर्ण प्रक्रिया कागजी हुनेमा अहिले 100% अनलाइनबाट नै हुन्छन्। तर यही आयोगका प्रादेशिक कार्यालयमा भने मनपरी छ। सबै सरकारी निकायका लागि स्थायी कर्मचारीको पदपूर्ति गर्ने लोकसेवा आयोगको सुदूरपश्चिम प्रदेश कार्यालयमा करारमा कर्मचारी नियुक्त गरिएको छ। लोकसेवा आयोगमा हरेक वर्ष मन्त्री परिषदबाट स्वीकृत गराएर अस्थायी कर्मचारी राख्न मिल्छ। करारमा कर्मचारी भर्ती गर्ने व्यवस्था छैन। तर सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको कार्यालयमा राजनीतिक पहुँचका आधारमा करारमा कर्मचारी भर्ती गरिएको छ। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगमा करारमा 17 कर्मचारी नियुक्त गरिएका छन्, जसमध्ये 6 प्राविधिक पदमा कार्यरत छन्। करारका कर्मचारी राखेको जस्तो देखियो छ है। त्यही भएर कम्प्युटर अहिले प्रदेशमा के अवस्था छ भने कर्मचारीहरूको पूर्ति चाहिँ अलिक कम छ। सबैतिर 40 देखि 45% मात्रै थाई कर्मचारी छन्। यो त्यही भएर होला राखेको है। त्यो भएर हामीले अब कर्मचारी यो कम्प्युटर अपरेटरको थाई नै विज्ञापन गरेर थाई मान्छे राख्ने भनेर हामीले यो विज्ञापनको कार्यक्रम राखेका छौँ। 2076 साउन 15 गते सुदूरपश्चिम प्रदेशले लोकसेवा ऐन पारित गरेको 8 महिनापछि प्रदेश लोकसेवा आयोग गठन गरिएको थियो। तर कर्मचारी अभाव देखाउँदै राजनीतिक पहुँचका आधारमा करारमा कर्मचारी राखिएको हो। प्रदेशका 500 भन्दा बढी करार र अस्थायी कर्मचारीलाई आन्तरिक मूल्याङ्कनका आधारमा सिधै थाई गर्ने गरी सोमबार प्रदेश सभाले विधेयक पारित गरेपछि विरोध भइरहेको छ। विधेयक फिर्ता लिनुपर्ने माग भइरहेको पनि छ। यस्तोमा प्रदेश लोकसेवा कार्यालयमै राजनीतिक पहुँचमा राखिएका करारका कर्मचारी सिधै थाई हुने हुँदा विषय गम्भीर बनेको हो। करारलाई सिधै थाई गर्नु हुँदैन। त्यसले करारमा काम गर्ने साथीहरूको भावनामा चोट पुग्ला, तर ठ्याक्कै भन्दा त्यो होइन। तर उहाँहरूको सेवाको कदर गर्दै अरू प्रतियोगी भन्दा अथवा अरू प्रतिस्पर्धी भन्दा के तरिकाले हुन्छ, लोकसेवा आयोगले नै त्यो प्रक्रिया मिलाएर अथवा लोकसेवा आयोगले नै एउटा मापदण्ड बनाएर गर्यो भने ठिकै हुन्छ होला जस्तो लाग्छ। प्रदेशभर 2311 कर्मचारी दरबन्दी रहेकोमा करिब 1000 थाई दरबन्दी रिक्त छ। यही समस्या तेर्साएर लोकसेवा आयोग प्रदेश मन्त्रालय तथा विभिन्न पालिकामा करार र अस्थायी कर्मचारी नियुक्त गरिनु र तिनलाई सिधै थाई गर्ने गरी कानुन बनाउनु कदापि उचित होइन। देशको संवैधानिक अङ्ग लोकसेवा आयोग अझ भनौँ निजामती सेवामा प्रवेश गर्नेहरूका लागि प्रवेशद्वार। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको कार्यालयमा कार्यालय सहयोगी मात्र होइन, कम्प्युटर अपरेटरसम्मका 17 जना कर्मचारी करारमा खटाइँदा यसको गरिमामाथि नै प्रश्न चिन्ह उब्जिएको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी 4K, धनगढी। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 3000 देखि 3500 बिरामी आउने गरेका छन्। अस्पतालको आम्दानी दैनिक 40 देखि 50 लाख हाराहारी छ। बिरामी आउने क्रम घटेको छैन। आम्दानीको स्रोत गुमेको पनि देखिँदैन। तर प्रतिष्ठान उठ्नै नसक्ने गरी आर्थिक सङ्कटमा गुज्रिरहेको छ। 1 दशक अघिसम्म नाफामा चलेको प्रतिष्ठान अहिले 1 अर्ब 41 करोड घाटामा छ।
लामो समयदेखि रिक्त रहेको रजिस्ट्रार पदमा 1 महिना अघि प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौला नियुक्त भए। उनी नियुक्त भएको 14 दिनपछि साउन 31 गते श्वेतपत्र जारी गरे। पत्रमा कोरोना कालमा सोचे अनुसारको रकम उठ्न नसकेको, बिमा बापतको रकम सरकारी पक्षबाटै भुक्तानी हुन नसकेको तथा 2 वर्षदेखि विद्यार्थी भर्ना हुन नसकेको लगायतका कारण देखाउँदै आर्थिक सङ्कट आइपरेको बताइएको छ। प्रतिष्ठानको मासिक आम्दानी 15 करोड रुपैयाँ छ भने 20 करोड भन्दा माथि खर्च हुने गरेको छ। यसरी हुने घाटाका कारण विगत 4 वर्षको अवधिमा 1 अर्ब 41 करोड घाटा रहेको प्रतिष्ठानले जनाएको छ। आर्थिक सङ्कट चुलिँदै जाँदा भुक्तानी दिनुपर्ने सबै कार्य बन्द गरिएको छ। अर्कोतर्फ कार्यरत कर्मचारी तथा स्वास्थ्य कर्मीलाई तलब भत्ता समेत खुवाउन समस्या भएको प्रतिष्ठान बताउँछ। केही फाइनेन्सियल एस्पेक्टहरूलाई बन्द गरेका छौँ, जस्तै भुक्तानीका प्रक्रियाहरू जो छन् पहिलेदेखि अब त्यो चाहिँ पाइपलाइनमा जति बसेका छन्, अरू आन्तरिक रूपमा मेन्टेनेन्स गर्ने हरेक कुराहरू छन् हाम्रो इन्स्टिट्युसनभित्र, ती सबै कुराहरू अहिलेलाई बन्द छन्। अहिले हामीहरूलाई केवल हामीसँग के छ भन्दाखेरि अस्पतालको कुराहरू जो छ, जनताको सेवासँग जो सम्बन्धित छ त्यसलाई हामी कटौती गर्दैनौँ। बरु हामी तलब खाँदैनौँ तर जनताको सेवा कटौती गर्दैनौँ, त्यो हाम्रो प्रतिबद्धता छ। अर्कोतर्फ विद्यार्थीको जो पठन पाठन छ, शिक्षा छ, उनीहरूको चाहिँ परीक्षा छ, त्यसलाई आइपर्ने खर्च हामी धान्छौँ, अहिले धानिरहेका छौँ, तर तलब खाने स्थिति अहिले हामीसँग पुगेको छैन। 1 दशक अघि तत्कालीन डाक्टर बलभद्र दास उपकुलपति भएको समयमा कर्मचारी कल्याण कोषमा राखेको 10 करोड रकम झिकेर प्रतिष्ठानमा कार्यरत कर्मचारी तथा स्वास्थ्य कर्मीलाई तलब खुवाइएको थियो। यसै बेलादेखि बिबी प्रतिष्ठान निरन्तर घाटामा गइरहेको छ। राजनीतिक शक्तिका आडमा नियुक्त हुने पदाधिकारीले ठूलो रकम खर्च गरेर आउने र यहाँ आएपछि लगानी उठाउन खोज्ने प्रवृत्तिले प्रतिष्ठान आर्थिक सङ्कटमा परेको देखिन्छ। यसरी एकपछि अर्को गर्दै आउने पदाधिकारीहरू पैसा असुल्न लाग्ने भएको कारणले पदाधिकारीहरू नै क्लिन नभएपछि संस्था बिग्रिँदै गएको हो र संस्थाको कुल आम्दानी पनि अब बीचमा पेन्डेमिकको एरियामा त्यो पिरियडमा त विचार कुरा नगरौँ, बाँकी अरू पिरियडमा भने अब दैनिक 3000 देखि 3500 ओपिडी बिमारी आउने त्यत्रो ठुलो अस्पताल, लगभग अब 750 देखि 1000 बेडको त्यो अस्पताल, त्यसको आम्दानी खर्चलाई धान्न सक्ने गरी नै हो। अलिकति ओभर स्टाफिङ छ, अलिकति चुहावट छ, तर मेन कुरा चाहिँ के छ भने बिबीभित्र भ्रष्टाचार छ। प्रतिष्ठानको आम्दानीको स्रोत विद्यार्थी भर्ना र अस्पतालको सेवा हो। उठेको रकम पनि जथाभावी खर्च गरेपछि सरकारले अनुदानको व्यवस्था नगरे भोलिका दिनमा बिपी प्रतिष्ठान अझ धराशायी बन्दै जाने देखिन्छ। त्यत्रो घाटा चाहिँ बिपीकेआइएसएसले जो बोक्दै छ, त्यो बोक्दै गरेको घाटालाई परिपूर्ति गर्ने अहिले तत्काल त केही जादुको छडी हुँदैन पदाधिकारीहरूसँग। यसलाई त नेपाल सरकारले अलिकति सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, अलिकति कोटा थपिदिनुपर्छ, नर्सिङको कोटा, एमबिबिएसको कोटा, एमडीको कोटा थपिदिनुपर्छ। उसको आम्दानीको बाटो नै विद्यार्थी हो हैन। अब एउटा आम्दानीको बाटो ल्याब हो, एउटा आम्दानीको बाटो चाहिँ हस्पिटल हो, एउटा आम्दानीको बाटो विद्यार्थी हो। प्रधानमन्त्री स्वयं कुलपति रहेको प्रतिष्ठान यसरी धराशायी बन्दै गएपछि नेपालका अन्य स्वास्थ्य संस्थाको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। इतिहास बोकेको प्रतिष्ठानलाई आर्थिक सङ्कटबाट जोगाउन र भ्रष्टाचार रहित संस्था बनाउन ढिलाइ गर्नु हुँदैन। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण प्रक्रिया अगाडि बढाइएको छ। आयोजना निर्माणका लागि आज कम्पनी दर्ता गरिएको छ। गोर्खा र धादिङमा 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना बनाउन बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड दर्ता गरिएको हो। करिब 3 खर्ब रुपैयाँ लागत अनुमान गरिएको यो आयोजना निर्माणका लागि सरकारले 20 अर्ब अधिकृत पुँजीसहित कम्पनी दर्ता गरेको हो। कम्पनीमा सरकारको 80 र सर्वसाधारणको 20% लगानी हुने छ। सरकारी पक्षबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 8 अर्ब, अर्थ मन्त्रालयले 4 अर्ब 80 करोड र नेपाल विद्युत प्राधिकरणले 3 अर्ब 20 करोड गरी 16 अर्ब लगानी गर्नेछ। बाँकी 4 अर्ब मध्ये आयोजना प्रभावित स्थानीयबाट 2 अर्ब र बाँकी 2 अर्ब सर्वसाधारणबाट जुटाइने भनिएको छ।
कोभिडका कारण सर्वाधिक मारमा परेको पर्यटन क्षेत्रले पुनरुत्थानको लय समात्न लागेको देखिएको छ। सन् 2022 को 8 महिनामा हवाई मार्गबाट 3,26,600 भन्दा बढी पर्यटक नेपाल भित्रिएको अध्यागमन विभागले जनाएको छ। पर्यटकहरू सबैभन्दा धेरै भारतबाट आएका हुन्। नेपाल आएका मध्ये 39% भारत, करिब 10% अमेरिका र करिब 7% बेलायतबाट आएको अध्यागमनको तथ्याङ्क छ। 4% भन्दा बढी पर्यटक बङ्गलादेशबाट आएका हुन्। नेपाल आएका मध्ये 3% पर्यटक चीन र अस्ट्रेलियाका पनि छन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो पारस्परिक मूल्याङ्कन असोजबाट सुरु हुँदैछ। एसिया प्रशान्त क्षेत्रका मुलुकहरूको पारस्परिक मूल्याङ्कन कार्य 18 महिनासम्म चल्नेछ। यस्तो मूल्याङ्कनमा नेपाल सम्पत्ति शुद्धिकरणका लागि जोखिमपूर्ण मुलुकमा दरिन सक्ने भनेर सरकारी अधिकारी त्रसित छन्। मूलतः भ्रष्टाचार, राजस्व छले, बैंकिङ कसुर र हुन्डीको प्रयोगले नेपाललाई जोखिमपूर्ण अवस्थामा पुर्याइरहेको राष्ट्रिय मूल्याङ्कनबाट देखिएको छ। भ्रष्टाचार, कर छली र वित्तीय अपराधको बढ्दो ग्राफले नेपाललाई सम्पत्ति शुद्धिकरणको उर्वर भूमिका रूपमा स्थापित गर्दै गएको छ। 2 वर्ष अघि भएको राष्ट्रिय जोखिम मूल्याङ्कनमा पनि घर जग्गा, हुन्डी, रेमिटेन्स र विदेशी विनिमय गर्ने निकायहरू मार्फत सबैभन्दा बढी सम्पत्ति धुलाउने काम भएको पाइएको थियो। त्यसपछि बैंकिङ कारोबार, सहकारी, क्यासिनो र सुनचाँदी तथा रत्न आभूषण बेच्ने डिलरहरूबाट सम्पत्ति शुद्धिकरण हुन सक्ने जोखिम बढी भएको प्रतिवेदनमा ल्याइएको छ। यस्तो अवस्थामा नेपालले पारस्परिक मूल्याङ्कनमा आफ्नो साख जोगाउन कठिन हुने भनेर नियामक निकायले नै सचेत गराएका छन्। भ्रष्टाचारले गाँजेको छ हैन, इलिगल चाहिँ कमाइ गर्नेहरूको चाहिँ सेयर रहन्छ, भोइस रहन्छ, अनि नर्मल मान्छेहरू, जेन्युन मान्छेहरू पछि पर्दै जान्छन्। अनि मुलुक चाहिँ भोलि अर्कै किसिमले चाहिँ क्याप्चर हुने वातावरण हुन्छ। त्यो आन्तरिक रूपमा समस्या छँदैछ। हामी भ्रष्टाचारमा हाई रिस्कमा छौँ, हामी हुन्डीमा हाई रिस्कमा छौँ, इभन सहकारीतिरको रिस्क पनि हामीले प्रशस्त छ। हामी कहाँ नियोजित रूपमा राजस्वका दरहरू परिवर्तन गरेर सीमित व्यक्तिलाई लाभ दिने गरेको उदाहरण नौलो रहेन। व्यापारीका प्रतिनिधिले बजेट निर्माणमै हस्तक्षेप गरेर करका दर हेरफेर गराएको विषय समेत बाहिरिसकेको छ। भ्रष्टाचारका लागि लाइसेन्स बेच्नेदेखि सार्वजनिक खरिदका काममा पनि कमिसनखोरी बढिरहेको छ। तर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका बारेमा सँगसँगै अनुसन्धान गर्न नसक्दा पनि परिणाम देखिन सकेको छैन। कम्तीमा माननीयजीहरूलाई नट ओन्ली समितिका सदस्य हो, संसदका सदस्यहरूलाई यो विषयको गाम्भीर्यताको बारेमा चाहिँ हामीले चाहिँ अलिकति सचेत गराउनु जरुरी छ। त्यो कुरा चाहिँ किनभने हाम्रो एउटा लिट्रेसीको पनि यो पाटोको कमी छ। एउटा भ्रष्टाचारसँग सम्बन्धित मुद्दाले चाहिँ कति सेन्सिटाइज गर्छ, तर सम्पत्ति शुद्धिकरणले पार्ने गम्भीर असरको बारेमा चाहिँ नि तपाईँको चाहिँ यो राज्यले नै चाहिँ त्यति सेन्सिटाइज गरेको चाहिँ हामीले पाएनौँ। सरकारले हुन्डीलाई फौजदारी कसुर नै बनाएर लाने, क्यासिनो सम्बन्धी ऐन संशोधन गर्ने र जटिल वित्तीय अपराधको छानबिन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्ने गरी कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको भनेको छ। तर छानबिन गर्न स्वयं कर्मचारी नै डराउने अवस्थाले समस्या जिउका त्यों छ। अनुसन्धानका लागि फाइल पठाए यसको सूचना तत्कालै प्रवाह भएर आफूमाथि नै जोखिम हुने भनेर कर्मचारीहरू त्रसित छन्, जसका कारण सूचना आएर पनि प्रभावकारी अनुसन्धान हुन सकेको छैन। अर्कातिर विभिन्न मुलुकसँग गर्नै पर्ने सुपुर्दगी सम्झौताहरू हुन नसक्दा पनि समस्या भइरहेको छ। फलानु अमेरिकामा यसो बसेर अमेरिकन यहाँ आएको छ, इन्डियनले यसो गरेछ, उसो गरेछ, यसो गरेछ, हामीले धेरै पठाएको छौँ, कतिपय हुन पनि सकेन। एउटा दुईवटा सम्बन्धित शुद्धिकरण अनुसन्धान विभागले पठाएको पनि अमेरिकनबाट हामीले ल्याउन सकेका छैनौँ। फेरि हामीले ट्राई गरिरहेको छौँ, इन्टरपोलको माध्यमबाट गरेका छौँ, पुलिसले आफ्नो सोर्स गरेको छ, एफआइयूले आफ्नै सोर्स युज गरेको छ, सबै युज गरेको छ। यी सबै युज गरेर चाहिँ हामीले सम्झौता गर्न सक्यौँ भने ती चाहिँ कोअर्डिनेसनका कामहरू पनि हामीले गर्न सक्ने अवस्था देखिन्छ। कर छली र भ्रष्टाचारबाट आर्जित अकुत सम्पत्ति लुकाउन घर जग्गा, सुनचाँदी र सहकारीहरूको प्रयोग गर्ने परिपाटी छ। यसले मूलत घर जग्गाको मूल्य अचाकले चुलिएको छ। महँगी बढाउने र आय असमानता चुलिने काममा पनि सम्पत्ति शुद्धिकरणले ठूलो समस्या पारिरहेको धेरैको बुझाइ छ। यसले प्रतिस्पर्धा बिथोलेर उद्यमशीलतामै असर पारिरहेको छ। अन्तर्राष्ट्रिय सम्झौताको पालनाका लागि मात्रै होइन, देशको अर्थतन्त्र दलालको हातमा सुम्पिन सघाइरहेको यस्तो विकृति रोक्न पनि सम्पत्ति शुद्धिकरण विरुद्धको अभियान बलियो बनाउनुको विकल्प छैन। क्यामेरामा सुशील बास्कोटाका साथ बिजनेस ब्युरो, काठमाडौँ।
नेपालले केन्या विरुद्धको एक दिवसीय श्रृङ्खला अन्तर्गत आज पहिलो खेल खेल्यो जसमा नेपाली खेलाडीले कीर्तिमानी प्रदर्शन गरे। 7 विकेटको शानदार जितमा आसिफ शेख र अर्जुन साउदले कीर्तिमानी साझेदारी मात्र गरेनन्, आसिफले पहिलो शतक हाने। अर्जुनले पनि डेब्यू एक दिवसीयमा अर्धशतक प्रहार गरे। नैरोबी स्थित जिमखाना खेल मैदानमा केन्याले टस जितेर पहिले ब्याटिङ गर्यो। उसले 48.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 218 रन बनायो। रकिब पटेल र कोलिन्स अभुयाले अर्धशतक प्रहार गरे। यी दुईले पाँचौं विकेटका लागि 130 रनको साझेदारी गर्दै इनिङ्स उकासे। रकिबले 67 र कोलिन्सले 62 रन जोडे। सोमपाल कामी र करण केसीले 3-3 विकेट लिए। 219 रनको लक्ष्य नेपालले 47.2 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। करियरकै पहिलो एकदिवसीय खेलेका युवा खेलाडी अर्जुन र आसिफले 141 रनको कीर्तिमानी साझेदारी गरे। एकदिवसीय खेलमा पहिलो विकेटका लागि नेपालको यो अहिलेसम्मकै सर्वाधिक ठूलो साझेदारी हो। यसअघि यो कीर्तिमान आसिफ र कुशल भुटेलको नाममा थियो। उनीहरूले ओमान विरुद्ध 114 रनको साझेदारी गरेका थिए। अर्जुन र आसिफले नेपालका लागि एकदिवसीयमा सर्वाधिक साझेदारीको अर्को कीर्तिमान पनि आफ्नो नाममा लेखाए। यसअघि सर्वाधिक धेरै रनको साझेदारी दिपेन्द्र सिंह एरी र देव खन्नालको नाममा थियो। पपुवा न्युगिनी विरुद्धको खेलमा दिपेन्द्र र देवले 129 रनको साझेदारी गरेका थिए। आफ्नो डेब्यू एकदिवसीय स्मरणीय बनाउने क्रममा अर्जुनले 5 चौका र 1 छक्का सहित 61 रन जोडे। उनले 97 बलको सामना गरेका थिए। आसिफले करियरको पहिलो शतकको सफलता प्राप्त गरे। उनले 120 बलमा 12 चौका र 2 छक्काको मद्दतले 110 रन बनाए। यसअघि उनले बनाएको उच्च रन 90 थियो। एकपछि अर्को कीर्तिमानमा युवा खेलाडीमा आत्मविश्वास देखिएको छ। नेपालको प्रमुख समस्या कमजोर ब्याटिङ हो, तर युवा खेलाडी अर्जुनले ब्याटिङमा आशा देखाएका छन्। केन्यासँगको T20 श्रृङ्खलाबाट राष्ट्रिय टिमबाट डेब्यू गरेका अर्जुनलाई निखार्ने चुनौती प्रशिक्षक प्रभाकरमाथि छ। राष्ट्रिय टिममा पुनरागमन गरेका ज्ञानेन्द्र मल्लले 24 रन जोडे। दिपेन्द्र 15 रनमा अविजित रहे। सुझबुझपूर्ण ब्याटिङमा नेपालले 3 खेलको श्रृङ्खलामा विजयी सुरुवात गर्यो। यो शानदार जितमा बलिङ र फिल्डिङ पक्ष पनि उत्कृष्ट रह्यो। नियमित कप्तान सन्दीप लामिछाने भने शुक्रबारको खेलमा थिएनन्। उनी क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएकाले रोहित पौडेलले कप्तानको जिम्मेवारी सम्हाले। रोहितले राष्ट्रिय टिमको कप्तानी पहिलो पटक सम्हालेका हुन्। जन्मदिन रोहितका लागि सम्झना लायक भएको छ। दोस्रो खेल शनिबार हुनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल अझै लम्ब्याउने गरी सरकारले ल्याए विधेयक। निर्वाचनबाट आएका सांसदले शपथ नलिएसम्म पुरानैले काम गर्ने प्रस्ताव। शीतल निवासको सन्देश अस्वीकार गर्दै राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित। राष्ट्रपतिप्रति बदला भाव राखेको वामदेव गौतमको आरोप। सरकारले डेंगू नियन्त्रणका प्रभावकारी कदम नचाल्दा संक्रमण तीव्र। 72 जिल्लाका 4100 बिरामी टेकु अस्पतालका शैय्या भरिएपछि बाहिरै उपचार। मिटर ब्याजको धन्दा पेशेवर अपराधकै रूपमा मोलाएको कार्यदलको ठहर। देशभरबाट 2000 भन्दा बढी पीडितले दिए उजुरी, सबैभन्दा बढी सप्तरीका। र पहिलो एकदिवसीय खेलमा नेपालद्वारा केन्या 7 विकेटले पराजित। आसिफ र अर्जुनको कीर्तिमानी साझेदारी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.